गुड आफ्टरनुन एभ्री वान आज तपाईँहरूलाई कोलम्बिया एकाडेमी न्यू बानेश्वरको तर्फबाट म अङ्ग्रेजी प्रशिक्षक प्रदीप लामी छाने तपाईँहरूलाई कोलम्बिया एकाडेमीको संस्थागत विषयहरूको बारेमा र असय इन्सपेक्टर प्रिपेरेसन क्लासको बारेमा केही कुराहरू जानकारी गराउन चाहन्छु तपाईँहरूले मलाई कतै व्यक्तिगत रूपबाट चिन्नुभएको पनि हुनसक्छ नचिन्नुभएको पनि सक्छ ठिकै छ त्यो कुरा त्यति ठुलो थे कुरा भएन कोलम्बिया एकाडेमी भन्ने बित्तिकै तपाईँहरूले एउटा कुरा बुझ्नुपर्ने हुन्छ काठमाडौँको बानेश्वर शङ्खमूल मार्गमा अवस्थित कोलम्बिया एकाडेमी लोकसेवा अध्ययन अध्यापन गराउने एकाडेमिक संस्थामा एउटा प्रसिद्ध नाम हो विगत पन्ध्र वर्षदेखि कोलम्बिया एकाडेमीले लोकसेवाका विभिन्न शैक्षिक कार्यक्रमहरूमा अध्यापन गर्दै गराउँदै आइरहेको छ त्यसमा पनि हामी कोलम्बिया एकाडेमीको आफ्नो इज्जत आफ्नो शान भनेको नै सुरक्षा अध्ययन हो सुरक्षाका लागि हुने विभिन्न लोकसेवाका परीक्षाहरूमा कोलम्बिया एकाडेमी एक प्रसिद्ध नाम हो एउटा ब्रान्ड संस्था नै हो दुई हजार त्रिसठी सालदेखि कोलम्बिया एकाडेमीमा विभिन्न शैक्षिक क्रियाकलापहरू हुँदै आइरहेका छन् र दुई हजार सत्तरी सालदेखि लगातार रूपबाट नेपालको सफल एकमात्र सफल नेपालका विभिन्न सुरक्षा निकायमा कर्मचारीहरूकोलाई नाम निकाल्न सक्ने क्षेत्रमा कोलम्बिया एकाडेमीले आफ्नो नाम स्थापना गरिसकेको छ अब मैले तपाईँलाई के भन्न चाहन्छु भने कोलम्बिया एकाडेमीमा त्यस्तो के खास कुरा छ र तपाईँहरू कोलम्बियासँग पढ्ने कोलम्बिया एकाडेमीका संस्थागत तथा शैक्षिक नीति नियम तथा कानुनहरू के हुन् कोलम्बिया एकाडेमीमा के कस्तो प्रविधि र माध्यमद्वारा अध्ययन अध्यापन गराइन्छ कोलम्बिया एकाडेमीमा पढ्नु र अन्य संस्थामा पढ्नुका भिन्नताहरू के के हुन् कोलम्बिया एकाडेमीका शिक्षकहरूको बारेमा तपाईँहरूलाई केही चासो हुनसक्छ कस्ता पाठ्य सामग्रीहरू पढ्ने इक्जामका लागि कसरी सेल्फ मोटिभेटेड हुने थुप्रै विद्यार्थीहरू तपाईँहरू जुन आज हाम्रो ओरिएन्टेसन प्रोग्राममा आउनुभएको छ तपाईँहरूलाई म एकदमै छोटो दसदेखि पन्ध्र मिनटको समय लिएर यी यावत विषयहरूको बारेमा जानकारी गराउनेछु पहिलो कुरा के बुझ्नु पर्यो भने हाम्रो लागि दुई सालको माघ महिनामा जुन भ्याकेन्सी निस्किएको थियो नेपाल सरकारको माध्यमद्वारा लोकसेवाले एक्जाम लिने गरी हामी त्यसको एक्जाम दिँदैछौँ तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो भने जुन एक्जाम दुई हजार सतहत्तर साल मङ्सिरको दोस्रो हप्ता सोह्र सत्रबाट हुँदैछ त्यो एक्जाम दुई हजार छ सालको भ्याकेन्सीको एक्जाम हो र दुई हजार सतहत्तर सालको भ्याकेन्सी आउनै बाँकी छ यदि तपाईँहरूले दुई हजार छत्तर सालको एक्जाम फर्म भर्नुभएको छैन भने पनि निर् एकदमै ढुक्क भएर नडराइकन एकदमै तपाईँ सुनिश्चित भएर अब तयारी गर्न सुरु गर्नुहोस् आगामी वर्ष दुई हजार अठहत्तर सालको जेठ या असार महिनामा फेरि पनि सुरक्षा निकायका सबै क्षेत्रमा एक्जाम हुन्छ सबसे बढी सङ्ख्यामा हामीलाई एक्जाम हुने भनेको प्रहरी जवानतर्फ हो जुन चैतमा हुनसक्छ त्यसै गरी तपाईँहरूले नेपाल सरकारको एनआइडी अन्तर्गत इन् इन्भेस्टिगेसन डिपार्टमेन्ट अन्तर्गत अनुसन्धान विभागका लागि पनि चैत महिनामा अधिकृत स्तर र असै लेभलको एक्जाम हुन्छ तपाईँहरू त्यसको पनि तयारीमा जुटिहाल्नुहोस् कोर्सहरू फरक छैनन् त्यसै गरी एपिएफतर्फ पनि एपिएफतर्फ पनि आर्मड पुलिस फोर्सतर्फ पनि हाम्रा एक्जामहरू भइरहेका हुन्छन् त्यो एक्जाम अस्ति भर्खर नेपाल ने आर्म पुलिस फोर्सको इन्सपेक्टर र असैतर्फको एक्जामको रिजल्ट पब्लिस भइसक्यो र फेरि पनि अर्को एक्जाम सायद यही वर्षको चैतमा हुन्छ होला त्यसले तपाईँहरूलाई सुरक्षा तयारी भन्ने बित्तिकै एउटा मात्रै अप्सन चाहिँ छैन है सुरक्षा तयारी भन्ने बित्तिकै बिलो एसएलसीको स्टुडेन्ट्सहरू तपाईँहरू हुनुहुन्छ भने पर इयर सिक्स थाउजन्डभन्दा बढी हरेक वर्ष छ हजारभन्दा बढी भ्याकेन्सीहरू नेपाल गभर्मेन्टले ओपन गर्छ र यो एक्जाम वर्षमा दुई पटक हुन्छ अबको एक्जाम सम्भवतः अस्ति भर्खर जवानको इन्टरभ्यू सकिसकेको छ अब तपाईँहरूले दिने इक्जाम अबको चैत महिना या बैशाख जेठभित्र जवानको एक्जाम हुनेछ त्यसै गरी अहिले भर्खरै अर्को एक्जाम नेपाल आर्मी अन्तर्गत सेकेन्ड लेफ्टिनेन्टको एक्जाम पनि हरेक एक वर्ष डेढ सयको से सङ्ख्यामा सेकेन्ड लेफ्टिनेन्टहरू नेपाल सरकारले मागिरहेको हुन्छ त्यसको लागि पनि तपाईँहरू आफूलाई तयारी गर्ने अवस्थामा रहनुहोस् र सबसे ठुलो सङ्ख्यामा प्रत्येक वर्ष पाँच सयदेखि छ सय स्टुडेन्ट्सहरूको सङ्ख्यामा चाहिँ को लागि चाहिँ प्रहरी सहायक निरीक्षकको भ्याकेन्सी नेपालमा हुने गरेको छ र एउटा तपाईँहरूले जान्नै पर्ने कुरा धेरै विद्यार्थीहरूले मलाई सोध्नुहुन्छ सर लोकसेवाका प्रोग्रामहरू गभर्मेन्टले बजेट भाषणद्वारा रोक्ने निर्णय गर्यो के अब प्रहरीको एक्जामहरू हुन्छ भन्ने धेरैलाई चासो लागिरहेको हुन्छ म तपाईँहरूलाई एकदमै सुनिश्चित गर्न चाहन्छु प्रहरी सेवा भनेको नेपालमा अत्यावश्यक सेवा हो दुई हजार सत्तरी सालदेखि यो अहिले हामी सातौँ वर्षसम्म आइपुग्दा एक वर्ष दुई हजार बहत्तर साल बाहेक अन्य हरेक एक वर्षमा एक्जाम भइरहेको छ दुई हजार छत्तर सालको एक्जाम हाम्रो कोरोना पेन्डेमिक सिचुएसनले भएन त्यसै गरी दुई हजार बहत्तर सालको एक्जाम भूकम्पको कारणले भएन अदरवाइज दुई हजार सत्तरीदेखि अहिलेसम्म हरेक एक वर्ष एक्जाम भइरहेका छन् जसरी स्कुल कलेजका एक्जामहरू प्रत्येक वर्ष हुन्छन् नेपाल सरकार लोकसेवा अन्तर्गत नेपाल प्रहरीको इन्सपेक्टर असै जवान नेपाल आर्मीको सेकेन्ड लेफ्टिनेन्ट त्यसै गरी नेपाल आर्मी अन्तर्गत लेखा अधिकृत जमक त्यहाँ अन्य विभिन्न एक्जामहरू हरेक वर्ष हुन्छन् त्यसैले तपाईँहरू आफू तयारी गर्ने बेलामा निश्चिन्त भएर तयारी गर्ने बजारका हल्लाहरूबाट तपाईँहरू प्रभावित हुनु भएन प्रहरी सेवामा राजीनामा दिने व्यक्तिहरूको सङ्ख्या पनि उत्तिकै भइरहेको हुन्छ त्यसै गरी पेन्सन पाकेर जागिर छोड्ने व्यक्तिहरूको सङ्ख्या पनि त्यही सङ्ख्यामा भइरहेको हुन्छ त्यसैले नेपाल सरकारका निजामती कर्मचारीहरूभन्दा भिन्न रूपबाट प्रहरी सेवाका कर्मचारीहरूका दरबन्दीहरू खाली गरिन्नन् त्यसैले तपाईँहरू एकदमै निश्चित हुने प्रहरीका इक्जामहरू कुनै पनि अवस्थामा रोकिन्नन् अब कुरा रह्यो दुई हजार छत्तर सालको भ्या रोकिएको भ्याकेन्सी जसको लागि म तपाईँलाई आज ओरेन्ट गर्दैछु दुई हजार सतहत्तर साल यो अहिले हाम्रो दुई हजार सतहत्तर सालको मङ्सिर सत्र अठार गतबाट हाम्रो एक्जाम हुने भन्ने कुरा रुटिन पब्लिस भइसकेको छ कोलम्बिया एकाडेमीले भौतिक क्लासहरू पेन्डेमिक सिचुएसनले गर्दा चैत छ गतिदेखि सञ्चालन गर्न सकेन दुई हजार छयत्तर सालको तैपनि हामी सतहत्तर साल असार पन्ध्र गतिदेखि म र सन्तोष सर हामी अन्य सम्पूर्ण शिक्षकहरूको टिम हामी तपाईँहरूलाई प्रशिक्षण गराउनलाई लागि परेका छौँ अहिले हामीसँग उच्च स्तरको डिजिटल ल्याब छ हामीसँग स्टुडियोहरू छन् पर्याप्त दुईवटा या तिनवटा हामीसँग डिजिटल रुमहरू छन् हाम्रा सम्पूर्ण प्रशिक्षक शिक्षकहरू काठमाडौँमै उपलब्ध हुनुहुन्छ हामी टेक्नोलोजीको कुरामा एकदमै अगाडि छौँ शैक्षिक सामग्रीहरूको लागि कुरा गर्नुहुन्छ भने कोलम्बिया एकाडेमीमा तपाईँहरू बिहान नौ बजेदेखि पाँच बजीसम्म आइदिनुहोस् तपाईँहरूलाई हामी शैक्षिक म्याटेरियलहरू जति बेला पनि उपलब्ध गराउन तयार छौँ त्यसै गरी केही कुराहरूको बारेमा तपाईँहरूलाई अवगत भएन कुनै विषयवस्तुको बारेमा जानकारी भएन भर्ना प्रक्रियाका बारेमा कतिपय कुराहरू थाहा भएनन् भने तपाईँ व्यक्तिगत रूपबाट सन्तोष सरको यो व्यक्तिगत नम्बर हो म्यानेजिङ डाइरेक्टर सर सन्तोष कुमार आचार्य सर जो कोलम्बिया एकाडेमीलाई विगत पन्ध्र वर्षदेखि लिड गर्दै आइरहनु भएको छ उहाँको मोबाइल नम्बर हो अन्ठानब्बे पाँच सय दस पन्चानब्बे जिरो सत्तरी तपाईँ यो नम्बरमा कल गरेर सरसँग विविध जानकारीहरू लिन सक्नुहुन्छ कदम कदाचित तपाईँलाई सरको नम्बर उपलब्ध भएन पठन पाठनका विषयवस्तुहरूमा समस्या भयो कहिलेकाहीँ बिदा बस्नुपर्ने भयो कहिलेकाहीँ तपाईँहरू दुई चार दिन क्लास लिन आउन सक्नु भएन भने तपाईँहरू मलाई फोन गर्न सक्नुहुन्छ यो मेरो नम्बर हो अन्ठानब्बे साठी वान नाइन थ्री सेभेन एट एट हामीले तपाईँहरूलाई कतिपय विद्यार्थीहरू कन्फ्युजनमा हुनुहुन्छ सर हामी त नेपाल प्रहरीको विद्यार्थी देशको लागि देशका लागि सेवा गरिरहँदा कहिलेकाहीँ ड्युटीमा खटिरहँदा हाम्रा क्लासहरू छुट्न सक्छन् भन्ने थुप्रै विद्यार्थीहरूका गुनासोहरू मेरो फेसबुकहरूमा मलाई म्यासेजमा फोनबाट आइरहेका हुन्छन् त्यो कुरालाई म के भन्न चाहन्छु भने अनलाइन क्लास हाम्रो एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईँहरू एकपटक भर्ना भइसकेपछि तपाईँहरूलाई जुनसुकै बेला पनि हामीले जस जुनसुकै ग्रुपमा पनि राख्छौँ हामीले एउटा नयाँ नारा ल्याएका छौँ वान टाइम एडमिसन एभ्री टाइम क्लास भन्ने हाम्रो कन्सेप्ट हो यो कोलम्बियामा हामीले भर्खरै ल्याएको एउटा नारा यो जुन तिन चार महिनादेखि छ वान टाइम एडमिसन एभ्री टाइम क्लास भन्ने छ त्यो चाहिँ यो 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 कन्सेप्ट चाहिँ हाम्रो मङ्सिरमा एक्जाम दिने स्टुडेन्टहरूको लागि हो हामीले दुईवटा कन्सेप्ट ल्याएका छौँ वान टाइम एडमिसन भन्ने कन्सेप्ट कस्तो भन्दा, को हो भन्दाखेरि तपाईँ अहिले वान टाइम एडमिसन गर्नुहोस् यो वान टाइम एडमिसन गरिसकेपछि एभ्री टाइम क्लास भनेको चाहिँ तपाईँलाई हामी जति बेला पनि क्लासमा राख्न सक्छौँ आज कसैको ड्युटी पर छुट्यो आज कोही क्लास लिन भ्याउनु भएन तपाईँको ठाउँमा बत्ती गइदियो हाम्रो ठाउँमा बत्ती गयो तपाईँ पढिरहने ठाउँमा इन्टरनेटको फेसिलिटी भएन या हाम्रो ठाउँमा भएन भने पनि चिन्ता गर्नु परेन यी हरेक क्लासेसहरूलाई हामीले रेकर्ड गरिरहेका हुन्छौँ तपाईँहरूलाई फरक समस्यामा पर्न नदिने त्यो हाम्रो संस्थाको जिम्मेवारी हो जब तपाईँहरू एकपटक एडमिसन प्रक्रियाबाट कोलम्बियाको को स्टुडेन्ट भइसक्नुहुन्छ त्यसपछि तपाईँहरूको सम्पूर्ण जिम्मेवारी लिने कुरा चाहिँ त्यो हाम्रो भयो किनकि तपाईँहरूको भन्दा बढी चिन्ता हामीलाई तपाईँहरूको तपाईँहरूलाई भन्दा तपाईँहरूको बढी चिन्ता हामीलाई छ तपाईँहरूले नपढिदिनु भयो भने तपाईँहरूलाई बरु कम चिन्ता होला बरु हामीलाई बढी चिन्ता छ किनकि हामीलाई हाम्रो रिजल्ट सुधार्नु छ हामीलाई हाम्रा विद्यार्थीहरूलाई नेपाल सरकारको पुलिसमा जागिर खुवाउनु छ हामी स्वच्छ तरिकाले क्लासमा पढाएर तपाईँहरूलाई मेहनत गराएर चौबिस घन्टामा बाह्र घन्टा पन्ध्र घन्टा पढाएर कण्ठ गर्न लगाएर पचासौँवटा इक्जाम लिएर शिक्षकहरूसँग प्रशिक्षण लिन लगाएर तपाईँहरूलाई एक्जाममा पास गराउने जिम्मा त्यो हाम्रो हो फेरि तपाईँहरूलाई कन्फ्युजन लाग्ला तपाईँहरूले कसरी पास गराउनुहुन्छ हामी त पढ्दैनौँ सर तपाईँहरूले नपढ्न खोजे पनि हामी जबरजस्ती पढाउँछौँ कतिपय विद्यार्थीहरूलाई सर म त पढ्दिनँ भन्ने पनि होला हामीसँग थुप्रै विद्यार्थीहरू हुनुहुन्छ पोटेन्सियल स्टुडेन्ट्सहरू क्वालिफाइड स्टुडेन्ट्सहरू पढ्न मेहनत गर्ने स्टुडेन्ट्सहरूलाई हामीले आइडेन्टिफाई गरिसकेका हुन्छौँ र ती विद्यार्थीलाई पढ्न लगाउने जबरजस्ती पढ्न लगाउने पढ्ने वातावरण क्रिएट गर्ने शिक्षकहरूसँग समन्वय गराउने काम त्यो कोलम्बिया एकाडेमीको हो मात्र तपाईँहरू पढ्नका लागि तयार भइदिनु पऱ्यो म पढ्छु म सक्छु आई क्यान एन्ड आई साल डु इट भन्ने फिलिङ चाहिँ हुनुपऱ्यो तपाईँ लोकसेवाको परीक्षामा सफल हुन चाहने हो भने या नेपाल प्रहरीको जागिरमा आफूलाई समावेश गर्न चाहने हो भने प्रतिस्पर्धीहरूबाट गुर्जिनुपर्ने हुनसक्छ यो कलेज लेभलको एक्जाम पास गरे जस्तो स्कुलको एक्जाम पास गरे जस्तो होइन तपाईँहरूलाई हामीले पढाएर कुनै मार्कसिट पनि दिँदैनौँ सर मैले तिन महिना पढेँ के पाएँ होला तपाईँहरू सफल हुनुभएन भने केही पनि पाउनु भएन तपाईँको यो वर्ष खेर जान्छ त्यसैले यहाँ रहेका प्रतिस्पर्धीहरूलाई जित्न सक्नु पर्यो अहिले हामीसँग एघार सयको हारिमा इन्सपेक्टरको स्टुडेन्ट्सहरू तयारी गर्दै हुनुहुन्छ ती एघार सय स्टुडेन्ट्स मात्रै तपाईँहरूले डेढ सय भित्र आफूलाई पार्न सक्नु पऱ्यो हामी ढुक्क छौँ यसपटक पनि हाम्रो रिजल्टमा नाइन्टी पर्सेन्टभन्दा माथि विद्यार्थीहरू हाम्रै संस्थाबाट पास हुनुहुन्छ त्यसमा कुनै स शङ्का छैन र यी विद्यार्थीहरूको एक आपसको प्रतिस्पर्धा देख्दा कहिलेकाहीँ सन्तोष सर मलाई एकदमै अचम्म लाग्छ यति धेरै पढिरहेका हुन्छन् अठार घन्टा पढ्छन् उन्नाइस घन्टा पढिरहेका हुन्छन् मोबाइलमा स्क्रिनसट यति धेरै आइरहेको हुन्छ म्यासेन्जरमा तपाईँहरूले पनि त्यो आफूभन्दा सिनियरहरूको बाटो पछ्याउनु पर्यो कहिलेकाहीँ विद्यार्थीहरूलाई फिल हुन्छ सर म त काठमाडौँ नै देखाएको छैन थुप्रै विद्यार्थीहरूले मलाई हिजो कल गरेर भन्नुभयो धनगडीतिरका स्टुडेन्ट्सहरू बैतडीका स्टुडेन्ट्सहरू सप्तरी र जनकपुरमा भोलि इक्जाम दिन जाने स्टुडेन्ट्सहरूले भन्नुभयो सर हामी त काठमाडौँ देखेकै छैनौँ कोलम्बिया नै देखाएको छैनौँ हामीलाई त डर लागिरहेछ कि हामी पास हौला त भन्ने लागिरहेछ त्यो भएर नै हामीले यो अनलाइन क्लासको नियम ल्याएको हो तपाईँ आफ्नो रुममा बसेर आफ्नो घरमा बसेर ओछ्यानभित्र बसेर टेबलमा बसेर कोलम्बियामा भइरहेको क्लास भौतिक क्लास जस्तो हुन्थ्यो त्यो क्लास अब देशभरिका घर घरमा पुर्याउने जिम्मा हामीले लिएका छौँ त्यसैले हाम्रो यो प्रविधिप्रतिको विश्वासलाई तपाईँहरूले विश्वास गरिदिनुहोस् कतिपय विद्यार्थीहरूलाई कन्फ्युजन होला भौतिक क्लास र अनलाइन क्लासमा त फरक होला सर त्यो एक दुई दिन चाहिँ फरक फिल हुन्छ कि कतिपय विद्यार्थीहरूले यहीँ आएर मलाई भन्नुहुन्छ सर क्लास पढे जस्तो रमाइलो भएन क्लास पढ्दा तपाईँ साथीहरूसँग बस्नुहुन्थ्यो गफ गर्नुहुन्थ्यो हाँसो मजाक हुन्थ्यो रमाइलो हुन्थ्यो अर्कै खालको वातावरण हुन्थ्यो नेचुरल तर एक दुई दिन जब तपाईँ अनलाइन क्लासमा हेबिचुटेड हुनुहुन्छ तपाईँलाई कुनै फरक पर्दैन र अनलाइन क्लास बस्न पढ्न बसिरहँदा पनि म पढ्न बसेको छु मेरो यो क्लास टाइम हो म पढ्न थालेको छु भनेर बुकहरू पेपरहरू कपीहरू लिएर टेबलमा बसेर पढ्नुहोस् केही प्रब्लम हुन्न त्यसैले अर्को कुरा चाहिँ त्यसैले तपाईँहरू आफूसँग भएको टाइमलाई म कति बेर पढ्न सक्छु भन्ने फिल गर्नु पऱ्यो तपाईँहरूले पढ्न इच्छा देखाउनुहुन्न भने हामीलाई समस्या पर्छ र अर्को कोलम्बियाको बारेमा जान्नै पर्ने कुरा के भने यो वर्ष काठमाडौँभन्दा बाहिर रहनुभएका विद्यार्थीहरूको लागि हामीले पाठ्य सामग्री तपाईँहरूको घर घरमा पुर्याइदिने व्यवस्था गरेका छौँ तपाईँ हाम्रा पाठ्य सामग्रीहरू लिन चाहनुहुन्छ भने हाम्रो सन्तोष सर या मलाई व्यक्तिगत रूपबाट कल गर्नुहोस् तपाईँहरू जहाँ उपलब्ध हुनुहुन्छ त्यहाँ नै हामीले कुरियरको माध्यमद्वारा र विभिन्न अनलाइन मार्केटिङ गरिरहेका एजेन्सीहरूद्वारा तपाईँहरूकै ठाउँमा हामीले शैक्षिक सामग्रीहरू पुर्याउने निदो गरेका छौँ त्यसै गरी अहिले जो विद्यार्थीहरू काठमाडौँमा हुनुहुन्छ जो अहिले इन्सपेक्टरको एक्जामको लागि या असैको एक्जामको लागि काठमाडौँमा उपलब्ध हुनुहुन्छ तपाईँहरूलाई त्यस्तो केही समस्या छ केही जानकारी लिनुपर्ने छ भने हरेक दिन नौ बजेदेखि चार बजेसम्म हाम्रो अफिसमा आइदिनुहोस् एक एक गरी हामी विद्यार्थीहरूलाई भेटिरहेका छौँ भौतिक क्लास हामीले चलाएका छैनौँ तर एक एक गरी तपाईँहरूसँग हामीले गफ गरेर तपाईँहरूका समस्याहरू सुन्ने गुनासोहरू सुन्ने कुराहरू गरिरहेका छौँ अब सर कोर्स पुरा हुन्छ त यो पनि एउटा नयाँ क्वेसन हो त्यो धेरै विद्यार्थीले मलाई सोध्नुहुन्छ तपाईँहरूलाई कोर्स पुरा गराउने जिम्मा हाम्रो भयो किनकि हामीलाई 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 हाम्रा थुप्रै विद्यार्थीहरूलाई परीक्षामा सफल बनाउनु छ जब तपाईँहरू सफल हुनुहुन्छ त्यति बेला मात्रै हामी सफल हुन्छौँ यहाँ रहेका विशेषज्ञ सरहरू यहाँ रहेका प्रशिक्षार्थी सरहरू जो नेपाल सरकारका विभिन्न निकायहरूमा कार्यरत हुनुहुन्छ विश्वविद्यालयका विभिन्न ठाउँहरूमा कार्यरत हुनुहुन्छ हाम्रा शिक्षकहरू लेखक हक... लेखन कार्यमा लाग्नुभएका छन् शिक्षकहरूले पाठ्य पुस्तकहरू प्रकाशन गर्नुभएको छ र थुप्रै विद्यार्थीहरूलाई त हामी हाम्रा मात्र पाठ्य पुस्तक पाठ्य पुस्तकहरू पढ्न अभिप्रेरित गर्छौँ ने तपाईँहरूलाई इङ्ग्लिसको बुक चाहियो भने इन्सपेक्टर र असयको इङ्ग्लिस बुक मैले नै पब्लिस गरेको छु दुई हजार चौन्न सालदेखि दुई हजार पचहत्तरसम्म नेपालमा इन्सपेक्टर या असयका लागि सोधिएका विभिन्न प्रश्नहरू लोकसेवा आयोगले आफ्नो पाठ्यक्रम अन्तर्गत रहेर सोधेका विभिन्न प्रश्नहरूको एउटा बुकको सङ्गाल हो असई इङ्ग्लिस प्रिपेरेसन बुक र अथेन्टिक इङ्ग्लिस प्रिपेरेसन बुक फर इन्सपेक्टर भन्ने त्यो बुक तपाईँहरूले कोलम्बिया एकाडेमीमा मात्रै पाउन सक्नुहुन्छ त्यो बुकलाई हामीले बजारमा कहीँ पठाएका छैनौँ इङ्ग्लिसमा कमजोर विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँहरू कोलम्बिया एकाडेमीमा आएर त्यो दुइटा बुकहरू लिन सक्नुहुन्छ त्यसै गरी हामीले छ सेट बुक नै यहाँ राखिसकेका हुन्छौँ राखे हामीसँग उपलब्ध छन् हाम्रा नोट्सहरू पाठ्य सामग्रीहरू अपडेटेड भइरहेका हुन्छन् बजारका पुस्तकहरूभन्दा ती हाम्रा पाठ्य सामग्रीहरू अपडेटेड हुन्छन् र अर्को कुरा कोलम्बिया एकाडेमीले यति धेरै एक्जाम गराउँछ कि तपाईँहरू नचाहँदा नचाहँदै पनि एक्जाममा भाग लिनुपर्ने हुन्छ जति बेला हामीसँग भौतिक क्लासको व्यवस्था थियो त्यति बेला हामी हरेक स्याटरडे बुधबार बार छुट्टाइ छुट्याइकन ओपन कम्पिटिसन एक्जाम गराउँथ्यौँ खुल्ला प्रतिस्पर्धात्मक एक्जाम गराएर विद्यार्थीहरूलाई पैसा दिने उपहारहरू दिने रिवार्डहरू दिने हाम्रो चलन थियो यो पटक हामीले त्यो गर्न सकेनौँ तैपनि अनलाइनबाट एक्जाम गराउने कुरामा हामी अझै पनि अग्रणी नै छौँ हिजो भर्खर मैले अस्ति स्याटरडेको दिन इन्सपेक्टरको ग्रामर इक्जाम लिएँ तपाईँहरू मेरो फेसबुक पेजमा गएर हेर्नुभयो भने पनि विगत लामो समयदेखि मैले गराइरहेका इक्जामहरू र त्यो एक्जामको सोलुसनको क्वेसन्सहरू त्यहीँ पाइरहन्छ हरेक शिक्षकहरूको फेसबुक पेजहरू भइरहेका हुन्छन् कोलम्बिया एकाडेमीको फेसबुक पेजबाट तपाईँहरूलाई क्वेसन पब्लिस गरिन्छ र तपाईँहरूकालाई एन्सर लेख्न लगाइन्छ र हरेक दिन बेलुका हामीले फिडब्याक क्लासहरू चलाइरहेका हुन्छौँ हिजो भर्खर स्याटरडे पनि हामीले के गर्यौँ सेवा अन्तर्गत प्रहरीका सेवा तथा कानुन अन्तर्गत रहेर हाम्रा प्रहरी सेवामै कार्यरत सरले तपाईँहरूलाई फिडब्याक क्लास दिनुभयो नेपाली सर ईश्वर स्टुडेन्टले पनि त्यसै गरी फिडब्याक दिइरहनु भएको छ त्यसैले एउटा कुरा के बुझ्ने भने हामी तपाईँहरूलाई पढ्नका लागि मात्रै एडमिसन गर्नुहोस् भनिरहेका छैनौँ त्यो कुरा बुझ्नु पऱ्यो तपाईँहरूलाई एडमिसन लिने त्यो जिम्मा हाम्रो हो एडमिसन नगर्ने जेलसम्म तपाईँ चिन्ता लिने हो जुन दिन तपाईँ एडमिसन गरेर हाम्रो विद्यार्थी बन्नुहुन्छ त्यो दिनदेखि तपाईँको चिन्ता अब हामीले पर्ने हो र हामी लिन्छौँ पनि त्यसको लागि हामी सम्पूर्ण रूपबाट प्राविधिक रूपबाट भौतिक रूपबाट रूप पाठ्य सामग्रीका रूपबाट र तपाईँहरूलाई हाम्रो विगतको अनुभवबाट नै हामीलाई विश्वास छ कि हामी हाम्रो जिम्मेवारीमा सफल हुन्छौँ हामी कुनै पनि कुराहरूलाई पछि छोड्ने छैनौँ तपाईँहरूलाई अभिप्रेरित गर्ने कुरामा पाठ पढाउने कुरामा शिक्षण गर्ने कुराहरूमा पाठ्य सामग्रीहरू उपलब्ध गराउने कुरामा परीक्षा सञ्चालन गर्ने कुराहरूमा र तपाईँहरूका व्यक्तिगत गुनासोहरू सुन्ने कुरामा हामी जहिले पनि जिम्मेवार छौँ त्यो कुरामा हामी अग्रसर छौँ किनकि यो हाम्रो व्यवसाय भन्दा पनि यो सेवा हो हामी हाम्रा विद्यार्थीहरूलाई जिम्मेवारपूर्ण किसिमबाट उहाँहरूको करियरतर्फ डराउन चाहन्छौँ हामीले पढाएका विद्यार्थीहरू जब नेपाल सरकारको प्रहरीमा कार्यरत हुनुहुन्छ त्यो देख्दा हामीलाई खुसी लाग्छ अहिले पनि हामी खुसी छौँ प्रत्येक वर्ष हामीले यत्रो सङ्ख्यामा विद्यार्थीहरूलाई सफल बनाउन सफल भएका छौँ त्यो सफलताका लागि हामीले पनि मेहनत गर्छौँ अनि फेरि तपाईँहरूलाई अब कतिपय विद्यार्थीहरूलाई मन मनै लाग्यो होला सरले त भन्नुभयो तपा हामीले नपढिकन कसरी सफल हुने सर घरै बसेर पढे पनि त नाम निस्किन्छ होला त्यो धेरै विद्यार्थीहरूमा त्यो क्युरियोसिटी आइरहन्छ त्यो कुरालाई पनि म एड्रेस गर्न चाहन्छु घर बसेर पढ्दा पनि नाम निस्कन्छ केही विद्यार्थीहरूको निस्किन्छ तर कुन जुनसुकै कुरामा पनि तपाईँलाई कसैले बाटो देखाइदियो भने प्रशिक्षण दियो भने, भने। तपाईँलाई अभिप्रेरित गर्यो यो यो कुरा पढ्ने भन्यो भने, भने। तपाईँको आफ्नो बोझ चाहिँ एट्टी टु नाइन्टी पर्सेन्ट घट्छ जब कसैले तपाईँका प्रब्लमहरू म समाधान गरिदिन्छु भन्छ गर पौड... भने तपाईँ आफै किन समस्यामा जुझ्ने तपाईँको समस्या हामीलाई दिनुहोस् न हामी समाधान गरिदिन्छौँ तपाईँलाई पढ्ने र पढ पढ्नुपर्ने कुराहरू के भने हामी भनिदिन्छौँ तपाईँलाई पर्ने प्रक्रियाहरू हामी सिकाउँछौँ तपाईँलाई एक्सर्साइज गराउने होमवर्क गराउने क्रियाकारी गराउने क्लासवर्क गराउने काम हाम्रा भए तपाईँलाई मात्र पढिदिनुहोस् त्यसैले आफै पढेर पनि सक्छु भन्ने लाग्दा लाग्दै पनि केही समय छोटो समयका लागि भए पनि एक्सप्रेस क्लासका लागि भए पनि तपाईँहरूले एकाडेमिक इन्स्टिच्युटहरू जोइन गर्नु आवश्यक देख्छु म अनि कोलम्बिया एकाडेमीमा हामीले के गरेका छौँ यसपटकदेखि चाहिँ कोर्स नसकिने भन्ने हुँदैन अझै हामीसँग दुई महिना टाइम बाँकी छ दिनको तिन घन्टा या चार घन्टा क्लासहरू पढ्दा पनि तपाईँहरूलाई हामी दुई सय चालिस घन्टासम्म पढाउन सक्छौँ सा। दसैँ र तिहारको बिचमा जम्मा एक दिन मात्र बिदा हुनसक्छ त्यो पनि बिदा नहुने व्यवस्था सन्तोषले गरिसक्नु भएको छ तपाईँहरूलाई दसैँकै टिकाका दिन अष्टमी नवमीका दिन पनि हाम्रो अनलाइन मेथडबाट क्लास हुने भएको भएर तपाईँहरूका क्लासहरू रोकिँदैनन् तपाईँहरू पढ्न नसक्नु होला तपाईँहरूको व्यक्तिगत समस्या हो तर हामी संस्थागत रूपबाट कुनै पनि दिन क्लासहरू रोक्ने पक्षमा छैनौँ तपाईँहरूले पढ्नुपर्छ तपाईँहरूसित एउटै मात्र विकल्प छ पढ्ने हो होइन भने यो सरकारी जागिरमा नाम निस्कने अवसर र अवस्था रहँदैन त्यसैले म पढ्न सक्छु भन्ने कुरामा तपाईँ दृढ निश्चित हुनुहोस् तर कसरी पढाउने भन्ने कुरामा हामी लाए के छौँ दृढ निश्चित छौँ त्यसले तपाईँहरूलाई केही कुराहरू अब संस्थागत त्यसले पहिलो प्रक्रिया भनेको एज अ स्टुडेन्टको रूपमा तपाईँहरूलाई कतिपय कन्फ्युजनहरू हुन सक्छन् त्यो कुराको लागि सन्तोष सरले तपाईँहरूलाई मोटिभेट गर्नुहुन्छ अब अरू शैक्षिक प्रक्रियाका बारेमा पढ्ने कुरामा कसरी पढ्दा नाम निस्किन्छ विधिहरू के के हुन् अगाडिका विद्यार्थीहरूले कसरी नाम निकाले भन्ने बारेमा हामीले यो हप्ता एक किसिमका अघिल्ला विद्यार्थीहरू ल्याएर अनुभव साटासाट गर्ने प्रक्रिया पनि अगाडि बढाउँछौँ त्यसबाट पनि तपाईँहरूलाई अवश्य पनि गाइडलाइन मिल्ने छ भन्ने हामीले सोचिरहेका छौँ त्यसले एउटा कुरामा तपाईँहरू ढुक्क हुनु पऱ्यो कि हामी पढ्न सक्छौँ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोस् असय इन्सपेक्टर जो जो हुनुहुन्छ नयाँ विद्यार्थी आउनु भएको छ कोलम्बियामा भर्खरै आउनु भएको छ भने चिन्ता नगर्नुहोस् तपाईँहरूलाई सफल बनाउने तर्फ हामी अग्रसर छौँ हामीसँग कुनै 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 सब्जेक्टका दुई तिनजना टिचरहरू पनि उपलब्ध हुनुहुन्छ त्यसको लागि तपाईँहरू चिन्ता नगर्नुहोस् फरक विषयका लागि फरक प्रशिक्षकहरूको व्यवस्था गरिएको छ एउटै विषयहरू नेपाली विषय अङ्ग्रेजी विषय सेवा से र संविधानका लागि एउटै एउटै शिक्षक भए पनि जिके अन्तर्गतका कोर्सहरूको लागि यहाँ फरक फरक च्याप्टरका लागि फरक फरक प्रशिक्षकहरूको व्यवस्था गरिसकिएको छ र तपाईँहरूलाई नोटहरू व्यवस्था गर्ने कुरामा पनि हामी अगाडि नै छौँ त्यसैले केही चिन्ता नगरिकन बरु तपाईँहरू अब एडमिसनका प्रक्रियाहरूमा चाहिँ ढिलो नगर्नुहोस् कतिपय विद्यार्थीहरू मनमा दुविधा हुन्छ पढौँ कि नपढौँ खै के गरौँ एक्जाम दिन जाउँ कि नजाउँ त्यस्तो खालको सोचाइ नराख्नुहोस् यदि तपाईँहरूको उमेर बाँकी छ भने र दुई हजार अठहत्तरको एक्जाम दिन पनि पाउने हो भने अहिले एडमिसन गर्नुहोस् छ महिना पढ्दा पनि कहिले काहीँ नाम निस्कँदैन सर म त यो कमिङ मङ्सिरको लागि एक्जाम दिने होइन भन्ने तपाईँलाई लागिरहेको छ भने पनि तपाईँहरू चिन्ता नगर्नुहोस् अबको जेष्ठको एक्जाममा म नाम निकाल्न सफल हुनेछु भनेर तपाईँहरू अगाडि बढ्नुहोस् र तपाईँहरूको नाम निस्किन सक्छ यी कुराहरूलाई तपाईँहरूले अवगत हुनुभयो भने तपाईँहरूलाई केही त्यस्ता व्यक्तिगत समस्याहरू पऱ्यो भने सिधै मलाई आएर मलाई फोन गर्न सक्नुहुन्छ यो मेरो पर्सनल नम्बर भयो तपाईँले मेरो नाम म यहाँ बोर्डमा लेख्थेँ प्रदीप लामिछाने भन्यो भने कोलम्बियासँग सम्बन्धित केही शैक्षिक समस्याहरू आर्थिक समस्याको लागि मलाई फोन नगर्नुहोस् केही हदसम्म आर्थिक कुराहरू पनि भए पनि मैले ह्यान्डल गर्छु तर यहाँका शैक्षिक समस्याहरू तपाईँहरूका व्यक्तिगत समस्याहरू छन् भने मेरो मोबाइल नम्बर यो नाइन एट सिक्स जिरो वान नाइन थ्री सेभेन एट एटमा कुनै जानकारी लिनु पर्यो कुनै सूचनाका लागि कुनै शैक्षिक विषयवस्तुहरूको बारेमा जानकारी लिनु पर्यो भने तपाईँहरू मलाई पर्सनल्ली कल गर्नुहोस् बिहान दस बजीदेखि पाँच बजीसम्म म तपाईँहरूको कल रिसिभ गरि नै रहनेछु तपाईँहरूलाई भर्ना प्रक्रियाका बारेमा या कुनै कुराहरू जान्ने इच्छा छन् कतिपय कुराहरू मैले यहाँ अहिले ओरिएन्टेसन गर्दा पनि भन्न छुटिरहेका होलान् तैपनि तपाईँहरूको मनमा क्युरिसिटी हुनसक्छ सर यस्तो के गर्ने अनि अर्को एउटा कुरा के भने सबै विषय प पढ्नलाई हामीले त प्रेरणा गरिरहेका छौँ हामी चाहन्छौँ चा। तपाईँहरू सक्नुहुन्छ भने सबै सब्दे सब्जेक्टको क्लास लिनुहोस् तैपनि कतिपय विद्यार्थीहरूलाई कस्तो छ म इन्सपेक्टरको इङ्ग्लिस मात्रै पढ्छु असैको इङ्ग्लिस मात्रै पढ्छु इन्सपेक्टरको आइकी मात्रै पढ्छु असैको आइकी मात्रै पढ्छु या म सेवा र कानुनका कोर्सहरू मात्र पढ्छु भन्ने तपाईँहरूलाई लागेको छ र त्यस्तै क्लास पढ्न चाहनुहुन्छ सा भने पनि हामी त्यसका लागि तयार छौँ यो कुरा तपाईँहरू प्रष्ट हुनुहोस् अनि कतिपय कतिपय विद्यार्थीहरूलाई के लाग्छ भने सर कोलम्बियामै किन पढ्ने त्यही कुरालाई म ध्यान दिन चाहन्छु तपाईँले कोलम्बियामा किन पढ्ने भनेर हामी हाम्रो विज्ञापन गर्न चाहँदैनौँ हामीलाई हाम्रो विज्ञापन गर्ने फुर्सद पनि छैन हामीलाई भौतिक क्लास हुँदाखेरि त हामीसँग भएका पन्ध्रवटा रुमहरूमा हामी विद्यार्थी राख्न पनि पाउनथ्यौँ कतिपय विद्यार्थीलाई हामीले सरी फर दिस इयर भन्नु पर्थ्यो तर फिजिकल यो अनलाइन क्लास भएको भएर हामी तपाईँहरूलाई धेरैभन्दा धेरै विद्यार्थीलाई अटाउने प्रयास गरिरहेका छौँ किन भन्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ विगतकै अनुभवदेखि हेर्नुहोस् कति थुप्रै विद्यार्थीहरू यहाँ आएर सफल हुनुभएको छ हामीले पढ तपाईँलाई पिटी पिटी पढाउने होइन कि तर पढ्न पर्छ भन्ने फिल चाहिँ हुन्छ चा कि जब कोलम्बिया एकाडेमीको बाहिरको वालमा तिन सयजना विद्यार्थीको नाममा जब तपाईँको नाम एक नम्बरमा देखिन्छ र तपाईँ नै गएर लोकसेवामा एक नम्बरमा नाम निकाल्नुहुन्छ भने अब तपाईँ पत्याउनुहोस् कसरी पढाइ हुँदो रहेछ भन्ने कुरा तपाईँलाई फिल हुन्छ जो विद्यार्थी हाम्रो हाम्रो बिल्डिङको हाम्रो एकाडेमीको वालमा एक नम्बरमा नाम निकालेको विद्यार्थी हुन्छ एकदेखि बिससम्म तिनै विद्यार्थीहरू लोकसेवाले प्रकाशन गरेको रिजल्टको गोर्खापत्रमा या तपाईँ लोकसेवाको कार्यालयमा तिनै विद्यार्थी एकदेखि बिससम्म एउटा दुईवटा नाम फेरबदल मात्र भएका हुन्छन् तिनै नामहरू रिजल्टमा निस्किन्छ भनेपछि तपाईँहरू आफै बुझ्न सक्नुहुन्छ हामीले कुन लेभलको मेहनत कुन लेभलको श्रम कुन लेभलको प्रशिक्षण र कस्ता विधि र प्रक्रियाद्वारा पढाइरहेका छौँ भन्ने कुरा तपाईँहरूले कुनै शङ्कै गर्नु पर्दैन तपाईँहरूले सोचे जस्तो क्लास भएन भने शिक्षण प्रविधिमा केही समस्या आयो भने तपाईँहरूलाई बुझ्न कठिनाइ हुनुभयो भने त्यो कुराहरूलाई सन्तोष सरले तत्काल एड्रेस गर्नुहुन्छ तर मात्र तपाईँहरू के गरिदिनु पऱ्यो भने आफ्ना यी मनमा रहेका कतिपय झमेलाहरू कतिपय विद्यार्थीहरूलाई मनमा झमेलाहरू छन् सर म पढौँ नपढौँ ना मेरो नाम निस्केला ननिस्केला ना म जान्दछु कि जान्दिनँ त्यस्तो खालको डर नराख्नुहोस् एक्काइस बाइस तेइस वर्षको युवाहरू एक सिजन युवा या दुई सिजन एक्जाम दिँदा असैमा नाम निस्किन्छ तैपनि हामी त कतिसम्म ढुक्क छौँ भने फोर्टी टु फिफ्टी पर्सेन्ट स्टुडेन्ट्सहरू त असै र इन्सपेक्टरमा पहिलो प्रयासमै नाम निकाल्नुहुन्छ अझ त्यो त असैमा असैमा त सेभेन्टी टु एट्टी पर्सेन्ट स्टुडेन्ट्सहरू त पहिलो एटेम्प्टमै नाम निस्किन्छ त्यसैले तपाईँहरू आफ्नो तयारी गर्ने कुरामा कहीँ कतै मन नडुलाउनुहोस् एकदमै दृढ सङ्कल्पित हुनुहोस् कि म पढ्छु म नाम निकाल्छु सरहरूले दिएका बाटोहरू म पछ्याउँछु म हरेक कुराहरू पढ्नको लागि तयार छु र मलाई जसरी पनि जागिर खानु छ भन्ने लाग्छ भने, भने। तपाईँले हाम्रा शब्दहरू हाम्रा भनाइहरू हाम्रा विचारहरू भना र हाम्रा संस्थाका प्रयासहरूलाई तपाईँहरूले स्वीकार्न तयार हुनु पर्यो त्यसो भयो भने तपाईँहरूको नाम निस्कन्छ भन्ने कुरामा म विश्वस्त छु ल यति भन्दै म तपाईँहरूले थुप्रै जानकारीहरू बुझ्नुभयो भन्ने लाग्दछ तपाईँहरू कोलम्बिया एकाडेमीको यो भर्चुअल ओरिएन्टेसन क्लासमा उपस्थिति भइदिनु भयो र मलाई आफ्ना विचारहरू म एज अ शिक्षकको रूपबाट कोलम्बियाका सम्पूर्ण प्रशिक्षक विशेषज्ञ शिक्षकहरूको तर्फबाट मैले आफ्नो भावना राख्न पाउँदा म आफै पनि खुसी छु जब तपाईँ अब भोलिका क्लासहरूबाट तपाईँहरूलाई मैले प्रत्यक्ष रूपबाट क्लासमा देख्नेछु त्यसपछि हाम्रो सम्बन्ध बढ्नेछ त्यसपछि तपाईँहरूका कमजोरीहरू र सबल पक्षहरूलाई मैले मूल्याङ्कन गर्नेछु र त्यसपछि तपाईँहरूले के पढ्ने कसरी पढ्ने भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउने नै छु हस् त धन्यवाद